प्रचण्ड भन्दा माधव नेपाल भन्दा कैयौं गुणा माथिको रोल त भीमरावले खेल्नु भएको तिनै घनश्याम भुषाल होइनन् तपाईसँग साइबर स्याल मात्रै छन् भन्ने तिनै सुरेन्द्र पाण्डे होइनन् यदि ओली ठिक थिए र अरू प्रचण्ड बेठिक थिए भने ती महाशयको मुखारबिन्दबाट प्रचण्डमाथि त कहिल्यै प्रहार भएन नेकपा आउँदासम्म नेकपा फुटेपछि पनि जति बेला एमाले र माओवादी भयो त्यसपछि पनि उहाँहरू त एउटा विद्रोही शक्तिको रूपमा रहनु भयो अस्ति भर्खरै शेरबहादुर देउवाले विश्वासको मत लिने अघिल्लो दिनसम्म त उहाँहरू त फरक कितामै हुनुहुन्थ्यो त्यसो भए उनीहरूले केपी ओली हाम्रो मात्रै आलोचनाको पात्र होइन नागरिक समाजको आलोचनाको पात्र हो पत्रकारको आलोचनाको पात्र हो मानवाधिकारवादीको आलोचनाको पात्र हो सुशासनका पक्षधरहरूको आलोचनाको पात्र हो सचेत नागरिकको आलोचनाको पात्र हो र नेपालका सबै राजनीतिक दलहरूको आलोचनाको पात्र हो नेपालको यसो भन्दै गर्दा अध्यक्ष प्रचण्ड पनि अस्थिर राजनीतिको मुख्य मियो हो भन्छन् क्या अब एउटा कुरा के बुझ्छु भने प्रचण्डमाथि कसले कुन दृष्टिकोणबाट र कुन सोचबाट र कुन ज्ञानको सीमाबाट विश्लेषण गर्छ त्यो उसको कुरा हो अबरामजीले धेरै गर्छु भन्ने छ उहाँलाई लागेको यो देशका लागि तर उहाँसँग देशका लागि धेरै गर्ने वातावरण बनाइदिने त्यो प्रकारको जनमत र सङ्गठन त छैन त्यो भएर उहाँले मनको कुरा त मनमै राख्नुपर्ने हुन्छ अहिले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरा त हाम्रो बाध्यता हो नि बाध्यता होइन त्यसकारण हामीले कहिले स्वैच्छिक विकल्प मार्फत कहिले बाध्यात्मक विकल्प मार्फत भए पनि यो राष्ट्रलाई निकास दिन खोजेका छौँ त्यसकारण प्रचण्ड यो देशको समस्या होइन यो देशको समाधान हो भन्ने बुझाइ मेरो छ किनकि त्यति बेला माओवादी केन्द्र कमजोर थियो चुनाव जित्नु थियो केही नेताहरूलाई पद र प्रतिष्ठा चाहिएको थियो मन्त्री खानु थियो कुर्सीमा बस्नु थियो यसैका लागि एकता भएको होइन त पार्टी चुनावी एकता भएको होइन त्यसलाई सतही रूपमा व्याख्या गर्दाखेरि त एक अर्थमा त्यो पनि अर्थ लाउन नसकिने त होइन तर मूल कुरा त एउटा गठबन्धनको भाव हो र त्यो पार्टी गठनको औचित्यलाई साबित गर्ने भने त मान्छेका अनुमान त होइन नि त्यो भनेको त त्यसको विधान हो त्यसको राजनीतिक प्रतिवेदन हो निर्वाचनको घोषणापत्र हो र कार्यकर्ता र जनताको बीचमा हामीले बोलेका वचनहरू त्यो वचनमा केपी ओली कमरेडले काहीँ पनि छलढाँट गर्नुभयो त भन्दा भएन नि त यदि घोषणापत्र उहाँले इमान्दारीपूर्वक लागू गरिदिएको भए हाम्रो राजनीतिक प्रतिवेदन र विधानको मर्मलाई समातेर हिँडिदिएको भए र सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारालाई उहाँले वास्तविक रूपमा कार्यान्वयन गर्ने ढङ्गबाट गइदिएको भए त आज नेकपा त नेकपै रहिरहन्थ्यो नि त साथीहरूले गलत रहेछ भनेर त छोडेर जानु भएको छ हो त्यो कुरा सत्य हो साथीहरूले वैचारिक मतभिन्नता राजनीतिक मतभिन्नता केही व्यक्तिगत चाहिँ तपाईँको आकाङ्क्षा महत्त्वाकाङ्क्षा र केही इगोहरूले साथीहरू बाहिरिनु भयो तर आज बाहिरिएका साथीहरूको हालत के छ र अवस्था के छ भन्ने त तपाईँले देख्नु भएको छ फेरि जो गाली गर्दै धारे हात लाउँदै यसो भन्दै गर्दा माओवादी केन्द्रको अवस्था पनि कस्तो छ भनेर पनि त यहाँले विश्लेषण गर्नुभयो नि माओवादी पार्टी फुट विभाजन भएपछि माओवादी पार्टीमा अलिकति सांस्कृतिक राजनीतिक विचलन आएकै छ त्यो आएको कारणले हाम्रो पार्टी कहिले भद्रगोल प्रकारका भारी भरकम कमिटी बनाएर एउटा पार्टीको नियमित जीवन पद्धति नै अवरुद्ध हुने प्रकारको कर्महरूले अथवा हामी आकारमा पनि सानो र राष्ट्रको नेतृत्वदायी भूमिका खेल्ने हाम्रा केही सीमाहरू हामीलाई शान्तिपूर्ण राजनीतिको अनुभवको कमी यस्ता थुप्रै कारणले हाम्रा पनि अवस्थाहरू त्यति सुखद छैनन् त्यो मैले स्वीकार हामीले गर्नै पर्छ तर फेरि पनि यो सत्य हो कि आज पनि नेपाली राजनीतिको यो लोकतन्त्रको लोकतान्त्रिक गणतन्त्रको यो संविधानको र यो समतामूलक लोकतन्त्रको रक्षा गर्ने अभियानको नेतृत्वदायी शक्तिको रूपमा त माओवादी नै अगाडि आयो दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा आज हामी नेकपा माओवादी केन्द्रसँग सम्बन्धित रहेर बहस गर्नेछौँ यसका लागि स्टुडियोमा नेकपा माओवादी केन्द्रका नेता तथा सुदूरपश्चिमका इन्चार्ज खगराज भट्टलाई स्टुडियोमा निम्त्याएका छौँ माओवादी केन्द्रले
पार्टीमा रहेका नेताहरूको जिम्मेवारी हेरफेर गर्दै र केहीलाई थप जिम्मेवारी दिँदै तहगत रूपमा नै पार्टी संरचनालाई अझै बलियो बनाउने भनेर लागि परेको छ। सोही अनुसार अहिले नेताहरू प्रायजसो जिल्लागत रूपमा रहेको देखिन्छ। यसो भन्दै गर्दा माओवादी केन्द्रले अब कसरी आफ्नो रोडम्याप तयार गर्दैछ र नेता कार्यकर्ताहरूको संरक्षणदेखि उनीहरूको व्यवस्थापनमा कसरी जुट्नुपर्ने आज माओवादी केन्द्रको चुनौती रहेको छ। यो विषय आज हामी मूल विषयको रूपमा उठान गर्नेछौँ। सँगसँगै सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्र, यो गठबन्धनको औचित्य र सत्तामा मन्त्री परिषदले पूर्णता नपाएको दृष्टान्तलाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ भने प्रदेश संरचना र प्रदेशगत रूपमा देखिएका केही राजनीतिक माहौललाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। माओवादी केन्द्रले नेताहरूको जिम्मेवारी हेरफेर गर्दै अथवा नयाँ जिम्मेवारीहरू थप्दै अब हामी फेरि स्थानीय तहसम्मै पुगौँ र अझै जोड बलका साथ माओवादीलाई बलियो बनाऊ भनेर लागि पर्नु भएको छ। केही समय यता केही दिन यता यो कसरी जानु भएको छ? तपाईँहरू केन्द्रदेखिको सर्कुलेसन कस्तो छ? प्रदेश र स्थानीय तहसम्म यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ? माओवादी पार्टीको एकता र अखण्डतालाई पुनर्जीवित गर्ने, यसको लोकप्रियता र विश्वसनीयतालाई पुनर्स्थापित गर्ने र यसको औचित्य र उपादेयतालाई पुनः साबित गर्ने गरी हामी हाम्रा सम्पूर्ण प्रयत्नहरूलाई र सम्पूर्ण भूमिकाहरूलाई त्यो दिशामा केन्द्रित गर्दैछौँ। एउटा बलियो जनसम्बन्धको निर्माण गर्ने कुरा, पार्टी सङ्गठनलाई चुस्त व्यवस्थित गतिशील सुदृढ जुझारु प्रकारले विकास गर्ने कुरा, हाम्रो विचार र राजनीतिक मान्यतालाई नयाँ उचाइबाट स्थापित गर्ने कुरा र यो देशको मूल शक्ति र वैज्ञानिक शक्तिको रूपमा, राजनीतिक शक्तिको रूपमा र नेतृत्वदायी शक्तिको रूपमा माओवादीलाई स्थापित गर्नका निमित्त हामीले जो पुसमा राष्ट्रिय भेला गर्ने भनेका छौँ त्यसको तयारी या त्यसको प्रारम्भका रूपमा त्यसको हामीले अहिले स्थानीय तहबाट यो भदौ महिनाभित्रमा पार्टी सदस्यता नवीकरण सदस्यता वितरण गर्ने कुरा, असोजमा वडा र स्थानीय तहको सम्मेलन सम्पन्न गर्ने कुरा, मङ्सिरमा प्रदेशको हामी सम्पन्न गरेर त्यसपछि हामी पुसमा राष्ट्रिय भेलाको माध्यमबाट फेरि एउटा व्यवस्थित सुदृढ रचनात्मक सृजनात्मक र सर्वस्वीकार्य पार्टीको रूपमा माओवादीलाई अगाडि बढाउँछौँ। तपाईँले यसो भन्दै गर्दा र तपाईँहरू जिल्लागत स्थानीय तहसम्म पुग्दै गर्दा माहौल कस्तो पाउनु भएको छ? एउटा राष्ट्रिय राजनीतिमा उथलपुथल भइरहेको मौका, यो मौकामा तपाईँहरू स्थानीय तहसम्म पुग्नु भएको छ, माहौल कस्तो छ यो पनि बताइदिनुहोस्। अब यो एउटा विरोधाभासपूर्ण अवस्था के छ भने माओवादी आन्दोलनले स्थापित गरेको एजेन्डालाई संस्थागत गरेर आजको राज्य प्रणाली बनेको छ र त्यो संवैधानिक रूपमा त्यो संस्थागत भएको छ। पूर्ण त छैन, के अलिकति छ। मूलभूत रूपमा हामीले के भनेका थियौँ भने वार्ता र कूटनीतिक प्रयास अन्तर्गत जुन कुरालाई मूलभूत एजेन्डाको रूपमा हामीले उठाएका थियौँ तिनै एजेन्डा आज संवैधानिक रूपमा संस्थागत भएका छन्। त्यसो हुँदा विचारका हिसाबले, राजनीतिको हिसाबले माओवादी आज देशको नेतृत्वदायी शक्तिको रूपमा त छँदैछ, तर भौतिक रूपमा जसको विचार उसको नेतृत्व भन्ने कुरा जसरी हुनु पर्थ्यो, विचार माओवादीले स्थापित गरेको विचार र मान्यता सबैले स्वीकार गर्ने, माओवादी शक्ति चाहिँ सबैका लागि स्वीकार्य नहुने परिस्थिति के कारणले आइपुगेको छ? हामीले के त्यस्ता कमजोरीहरू गर्यौँ, के त्यस्ता गल्तीहरू गर्यौँ, जनताको बीचमा के त्यस्ता भ्रमहरू पैदा भए, के त्यस्ता प्रकारका अस्पष्टताहरू र अन्यूनताहरू देखा परे, यी सबै कुराको हामी सूक्ष्म अध्ययन विश्लेषण गर्दैछौँ र त्यसबाट एउटा निचोडमा पुगेर जसको विचार उसको नेतृत्वसहितको पार्टी बनाउने कुरामा लागिरहेछौँ। यो मिसनमा सुदूरपश्चिमको हकमा भन्ने हो भने एउटा उभारको अवस्था देखिन्छ र ६३ को शान्ति प्रक्रियामा माओवादीले प्रवेश गरेपछि ६३-६५ को बीचमा जुन अवस्था चाहिँ त्यति बेला माओवादी मय जस्तो थियो, बिस्तारै त्यो दिशामा हामीले जहाँ अभियानहरू केन्द्रित गरेनौँ,
सकेका छौँ त्यहाँ त्यो दिशातिर फेरि एकपटक हाम्रो पार्टीको गति र जनताको आकर्षण पनि त्यसरी जोडिँदै गएको छ। मैले यहाँले भने जस्तै ६३ र ६५ को बिचमा म पनि फर्किन चाहेँ। त्यतिखेर पार्टीमा बौद्धिक नेताहरू भनिने नेताहरू पनि हुनुहुन्थ्यो, पुराना पाका नेताहरू पनि हुनुहुन्थ्यो। आज ती नेताहरू हुनुहुन्न। यसो बाहिरबाट हेर्नेले प्रचण्ड बाहेक कोही देखिया छैन के माओवादीमा। तपाईँ भन्नुहुन्छ हामी ६३ देखि ६५ सम्मकै माहौलमा आउँदैछौँ भनेर। त्यो माहौलमा आउन त ती पुराना साथीहरूलाई पनि त एक ठाउँमा ल्याउनु पर्ने होला नि, होइन र भने? पहिलो कुरा त व्यक्ति निर्णायक कहीँ पनि हुँदैन, तर माओवादी केन्द्रमा छ। हो, म तपाईँलाई के भन्छु भने माओवादीसँग 52 सालमा पनि केही थिएन, एउटा सानो सङ्गठन थियो। तर त्यही विचार र राजनीतिको बलमा त्यो सङ्गठन विशाल आकारमा झाँगियो, फैलियो। र जब माओवादी टुटफुटतिर गयो, हामीले विचार राजनीतिको निरन्तरता र हाम्रो एकता र अखण्डतालाई जीवन्त बनाएर अगाडि बढाउन सकेनौँ। तपाईँले भनेका तिनै बौद्धिक नेताको अवस्था अहिले के छ, उहाँहरूको विश्वसनीयता के छ, उहाँहरूको पछाडि आम जनपङ्क्तिको आकर्षण के छ। त्यसकारणले गर्दा व्यक्ति प्रधान हुँदैन, विचार र राजनीति प्रधान हुन्छ। दोस्रो कुरा के हो भने उहाँहरूको धेरै उचाइले गर्दा हामी अलि साना कोही मझौला देखिएका हौँ। तर इतिहास, योगदान, बलिदान, क्षमता र योग्यताको हिसाबले हेर्ने हो भने त अरू नेताहरू कमजोर, भूमिकाविहीन अथवा इतिहासमा त्यो गौरवशाली कर्म नगरेका हुन् भन्ने त होइन नि त। त्यसकारणले आज माओवादी रोल्पा रुकुमका केही बस्तीबाट सीमित भएको माओवादी सिङ्गो राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा जसरी सर्वशक्तिमान भयो, त्यो त अमुक नेताका कारणले मात्रै भयो भन्ने त होइन। उहाँहरूको मुख्य भूमिका रह्यो। तर हामी सबैले आत्म उत्सर्गको भावद्वारा र हाम्रो विचार र राजनीतिको र एकदम वैज्ञानिक सम्प्रेषणद्वारा जो जनतासँग पार्टीलाई जोड्न सक्यौँ या पार्टीलाई जनतासँग जोड्न सक्यौँ, त्यसैको परिणाम नै त्यो शक्तिशाली माओवादीको हो। अब वैद्यजी संसदीय व्यवस्था नै मान्दिन भनेर अलग रूपमा बाहिर बसिरहनु भएको छ। अब विप्लवजी आफ्नै बाटोमा हिँडिरहनु भएको छ, अहिले फेरि फर्केर आउनु भएको छ। यद्यपि उहाँले आफ्नै एजेन्डाहरू प्रस्तुत गर्न खोज्नु भएको छ आफ्नो पाटोमा। अहिले रामबहादुर थापाजी पनि केही महिना अगाडिदेखि पूर्णतया पार्टी छोडेर जानुभयो। त्यो लगायत उहाँसँग केही साथीहरू पनि जानुभएको अवस्था हो। बाबुराम भट्टराई त अलग नै हुनुहुन्छ। उहाँले अब सायद कम्युनिस्टको नाम पनि लिने हो कि होइन भन्ने अवस्था उहाँको पुगिसकेको छ। अब सिङ्गल यसो हेर्ने हो भने प्रचण्ड मात्रै माओवादी केन्द्रको सर्वशक्तिमान नेताको रूपमा देखिया छ। यो प्रचण्ड पथ भनिन्थ्यो क्या एकपटक, अझै पनि प्रचण्ड पथ हो या तपाईँहरूले प्रचण्डलाई कहिलेसम्म समाई गर्ने अवस्था हो? यो पनि आम जनताले सुन्न चाहेको प्रश्न। एउटा कुरा के हो भने रहरले नेता बनिँदैन। ऐतिहासिक आवश्यकताले नेताहरूको जन्म हुन्छ। त्यो ऐतिहासिक आवश्यकता कुन पात्रमा मूर्त हुन्छ भन्ने कुरा ऐतिहासिक आकस्मिकताले निर्धारण गर्ने हुनाले युग नायकहरू एक युगमा एकचोटि जन्मिन्छन्। हामीले बुझेको सत्य यही हो। कार्ल मार्क्स, एङ्गेल्सहरू, लेनिन, माओहरू अथवा होचिमिनहरू, फिडेल क्यास्ट्रोहरू त सधैँ जन्मिने कुरा त हुँदैन। त्यो भएर प्रचण्डलाई नेता मान्नु भनेको प्रचण्डको काबिलियतलाई मान्या हो, प्रचण्डले स्थापित गरेको विचारलाई मान्या हो, प्रचण्डले देखाएको राजनीतिक दिशालाई मान्या हो। भनेपछि उहाँले देखाएको बाटो त माओवादीले मात्र होइन, सिङ्गो राष्ट्रले मानिसक्यो नि। आफै भित्र भएका साथीहरूले गलत रहेछ भनेर त छोडेर जानु भएको छ। हो, त्यो कुरा सत्य हो। साथीहरूले वैचारिक मतभिन्नता, राजनीतिक मतभिन्नता, केही व्यक्तिगत चाहिँ तपाईँको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा र केही इगोहरूले साथीहरू बाहिरिनु भयो। तर आज बाहिरिएका साथीहरूको हालत के छ र अवस्था के छ भन्ने त तपाईँले देख्नु भएको छ। फेरि
जो गाली गर्दै धारे हात लाउँदै यसो भन्दा माओवादी केन्द्रको अवस्था पनि कस्तो छ भनेर पनि त यहाँले विश्लेषण गर्नुभएको नि। माओवादी पार्टी फुट विभाजन भएपछि माओवादी पार्टीमा अलिकति सांस्कृतिक राजनीतिक विचलन आएकै छ। त्यो आएको कारणले हाम्रो पार्टी कहिले भद्रगोल प्रकारका भारी भरकम कमिटी बनाएर एउटा पार्टीको नियमित जीवन पद्धति नै अवरुद्ध हुने प्रकारको कर्महरूले अथवा हामी आकारमा पनि सानो र राष्ट्रको नेतृत्वदायी भूमिका खेल्ने हाम्रा केही सीमाहरू, हामीलाई शान्तिपूर्ण राजनीतिको अनुभवको कमी, यस्ता थुप्रै कारणले हाम्रा पनि अवस्थाहरू त्यति सुखद छैनन्। त्यो मैले स्वीकार हामीले गर्नै पर्छ। तर फेरि पनि यो सत्य हो कि आज पनि नेपाली राजनीतिको, यो लोकतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको, यो संविधानको र यो समतामूलक लोकतन्त्रको रक्षा गर्ने अभियानको नेतृत्वदायी शक्तिको रूपमा त माओवादी नै अगाडि आयो। किनभने केपी ओलीको प्रतिगमनकारी र एक प्रकारको फासिस्ट प्रवृत्ति र मनोवृत्तिलाई परास्त गर्नको निमित्त त नेतृत्वदायी एसल्ट मोर्चामा त प्रचण्ड नै उभिए नि त। त्यो हो जहाँसम्मलाई अन्य वाम पार्टीहरू र माओवादीबाट विभाजित भएका अन्य दलहरूको कुरा छ। हाम्रो पार्टी केन्द्रीय समितिले र योभन्दा पहिलेका थाई समितिका पटक पटकका बैठकहरूले अब क्रान्तिकारी कम्युनिस्टहरूको एकता, वामपन्थीहरूको एकता, लोकतन्त्रवादीहरूसँग एउटा बृहत मोर्चाको माध्यमबाट यो राष्ट्रलाई, यो लोकतन्त्र, यो संविधानको रक्षा र यसको सुशासनको प्रत्याभूति, यो राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको जगेर्ना र यो राष्ट्रलाई एउटा जीवन गति र नयाँ दिशा दिने गरी अगाडि बढ्नुपर्छ र वास्तविक अर्थमा सुखी नेपाली र समृद्ध नेपालको दिशामा अब हामीले जानका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्छ भनेर हाम्रो केन्द्रीय समितिले थाई समितिले निर्णय गरेको छ र घनीभूत ढङ्गले ती बाहिर गएका हामीबाटै छुट्टिएका साथीहरूसँग वार्ता र संवाद चलिरहेको छ। मलाई के विश्वास छ भने केही समयपछि यो प्रश्न गर्ने तपाईँले मौका भेट्टाउनु हुने छैन। पुरानो घरमा फर्किने सम्भावना चाहिँ देख्नु भएको छ यहाँले अझै पनि। हो, एक अर्काका संवेदनशीलतालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। हो, विमतिभित्र सहमति खोज्ने कुरा हो। विचारहरूलाई विमर्शबाट, विवेचनाबाट, विश्लेषणबाट र विचारहरूलाई ठुल्ठुलो प्रकारको घर्षणको बीचबाट जब हामी ल्याउँछौँ त्यसपछि भन्छ नि वादे वादे जायते तत्त्व हो। त्यसैले अहिले हामी फरक छौँ। आफ्नो पार्टी पसल खोल्यो भने अलिअलि मेरो पसलको सामान अर्कै हो, अर्काको अर्कै हो भन्नु त पर्छ हेर्नु सामान बेच्नलाई। तर आम मान्छेको नजरमा पनि त त्यो हुनु पर्यो। त्यसैले माओवादीबाट गएका घटकहरू मिल्नुको विकल्प छैन। यो आजको परिवर्तनको रक्षा गर्न, यसलाई अझै संस्थागत गर्न र यसको विकास गर्न, यसको औचित्य र उपादेयतालाई नयाँ उचाइमा स्थापित गर्न र यो राष्ट्रलाई नयाँ जीवन गति, दिशा र जनताको सपना र भविष्यको राष्ट्र बनाउनका लागि त माओवादी धारा र प्रवृत्ति एक ठाउँमा आउनुको त विकल्पै छैन। उसो भए भनिदिनुहोस्, माओवादी केन्द्रमा प्रचण्डको विकल्प कहिले देखा पर्छ? प्रचण्डको विकल्प जनताले यो खोज्न थालिसके के हो। अब यो कुरा के हो भने प्रचण्ड विकल्पविहीन त संसारमा कोही पनि हुँदैन। कुनै न कुनै दिन मान्छेको भौतिक जीवनको समापन पनि हुन्छ। कुनै न कुनै बेलामा मान्छेको तपाईँको उसको शारीरिक अवस्थाले पनि उसलाई सक्रिय जीवनबाट विदाई गर्नुपर्ने ठाउँमा त पुर्याउँछ नै। त्यसैले हामीले के देख्यौँ भने जुन अजन्मका चुनौतीहरू, जुन डरलाग्दा भुमरीहरू अनि शक्तिशाली ज्वारभाटाहरू, लहर र तरङ्गहरूबाट यो राजनीतिक अभियानको रक्षा गर्नु छ। आजको वर्ग सङ्घर्षको तपाईँको भूमण्डलीकृत चरित्रको प्रभावमा जो नेपालको राजनीति छ, नेपाल राष्ट्र छ, जुन शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाको एउटा विशिष्ट अवस्था छ, नेपालको भूराजनीतिक उपस्थिति जुन ठाउँमा छ र जुन प्रकारको असाधारण अन्तर्विरोधबाट हामी गुज्रिएका छौँ, त्यसका लागि त्यसलाई एक हदसम्म राष्ट्रको अनुकूल ढङ्गबाट त्यसको व्यवस्थापन गर्न या त्यो अन्तर्विरोधको समाधान दिनुको लागि हाम्रो सिङ्गो पार्टीले प्रचण्डको औचित्य, सान्दर्भिकता र उपादेयता अहिले पनि महसुस भयो। प्रचण्ड आफ्नो इच्छाले मात्रै बसेका हुन् भन्ने होइन नि त। हामी सम्पूर्ण नेता कार्यकर्ताले प्रचण्ड बाहेक अरूले अहिलेकै अवस्थामा चलाउँदैन भन्ने कुरा भित्रैबाट महसुस गरेका छौँ। प्रचण्डले छोड्न चाहे पनि हामीले तपाईँले छोड्न पाउनुहुन्न त भन्दै आएको छौँ नि त। त्यो भने प्रचण्ड
एउटा व्यक्तिको सान्दर्भिकता त्यो बेलासम्म रहन्छ जति बेलासम्म उसको विचार, उसको राजनीति, उसको व्यक्तिगत प्रभाव र उसले दिने दिशानिर्देशहरू सान्दर्भिक हुन्छ, प्रासङ्गिक हुन्छ, उसको सैद्धान्तिक राजनीतिक विरासत जबसम्म औचित्यपूर्ण हुन्छ त्यति बेलासम्म त्यो नेता यहाँले भने जस्तै अबको राष्ट्रिय सम्मेलन यसबाट परिवर्तन हुने छाँट देखिन्न नेतृत्वमा उसो भए। परिवर्तन त हुन्छ, किनभने हामी अहिले सिङ्गल एकजना अध्यक्ष हुनुहुन्छ, नारायण काजी उपाध्यक्ष हुनुहुन्छ, एकजना प्रवक्ता हुन्छ, बाँकी त हामी सबै थाई समिति नै छ। संगठनात्मक हिसाबले कसरी जाँदै हुन्छ यो पनि थोरै प्रचण्ड हाम्रा सर्वोच्च नेता हुन्, उहाँको हैसियत त्यो रहन्छ नै र सोपान क्रम अनुसार अन्य नेताहरूलाई पनि कसैलाई थाई समितिमा, कसैलाई पोलिट ब्युरोमा, कसैलाई केन्द्रीय समितिमा, कसैलाई उपाध्यक्ष लगायतका पदाधिकारीको बहुपदीय संरचनामा हामी समायोजन त गर्छौँ नै। कतिपयलाई हामी आयोगहरूमा राख्छौँ, कतिपयलाई विभागमा राख्छौँ, कतिपयलाई अर्को ठाउँमा राख्छौँ। बिस्तारै पुरानो पुस्ताकाहरू पनि एक ढङ्गले रिटायर हुँदै जाने, त्यसको ठाउँमा नयाँ ल्याउँदै जाने। अहिले जसरी हामीले भनेका छौँ 35% महिला, 15% दलित र 20% जति हाम्रो युवा पुस्ता, भनौँ 40 भन्दा मुनिको युवा पुस्तालाई ल्याउने भनेका छौँ। यो त पार्टीको संरचनामा गर्न खोजिएको फेरबदलै हो नि। यसलाई त यसरी पनि बुझ्नु। केही परिवर्तनको छनक चाहिँ यहाँहरूले देखाउँदै हुनुहुन्छ, आम जनतालाई महसुस गराउँदै हुनुहुन्छ अबको महाधिवेशनबाट। हो, हामीले केही नयाँ गर्नुपर्छ। हामीले नयाँ भएको औचित्य निरन्तर साबित गर्दै जानुपर्छ। इतिहासको एउटा कालखण्डमा गरेका कर्मकै आधारमा त्यसको ब्याज खाएर सधैँभरि लोकप्रिय हुन सकिँदैन, सधैँभरि विश्वसनीय हुन सकिँदैन। तर आजको दिनमा युवा पुस्ताहरू माओवादी केन्द्रप्रति त्यति धेरै आकर्षण नभएको जस्तो अनुभूति पनि गर्न थालिएको छ। यसमा सत्यता कति छ उसो भए भनिदिनुहोस्। अब मूल कुरा त अहिलेको युवा पुस्ताको जुन चेतना र मनोविज्ञान छ, जुन विज्ञान प्रविधि र खास गरी सूचना सञ्चारको क्षेत्रमा भएको विकास छ, त्यसले युवाहरूको, आजको युवा तपाईँ हाम्रो पालाको युवा भन्दा निश्चय पनि भिन्न ठाउँमा छ। उसले अर्कै ढङ्गबाट विश्वलाई बुझ्न थालेको छ। त्यसो हुँदा हामीले त्यो युवा मनोविज्ञानलाई समात्ने कुरामा हामी राजनीतिक दलहरू, कुनै माओवादी मात्र होइन, सबै राजनीतिक दलप्रति युवाहरूमा केही अविश्वास, आशंकाहरू त्यस्ता छन्। यो सत्य हो। तर फेरि के पनि सत्य हो भने दोस्रो कारण के हो त यहाँनिर भन्दा हामीले युवाहरूको बिचमा जसरी जानु पर्थ्यो, जसरी हाम्रो विचारलाई प्रवाहित गर्नु पर्थ्यो, जसरी उनीहरूको मनोविज्ञानसँग धरातलीय यथार्थमा टेकेर उनीहरूको मनोविज्ञान समेतलाई पनि समातेर हामीले एउटा विमर्श, विवेचना र बहसको सृष्टि गर्नु पर्थ्यो, त्यसमा त हामी पनि चुकेकै छौँ। जब तपाईँ जनता र कार्यकर्ताको यहाँहरूलाई अर्को कुरा के पनि भनिन्छ भने जब तपाईँहरू नेकपा एमालेसँग एक भएर नेकपा बनाउनु भयो नि, त्यसपछि तपाईँहरूको पार्टीको संरचनागत रूपमादेखि लिएर आम कार्यकर्ताहरूमा एक किसिमको नैराश्यता छायो, जस कारण पनि यहाँहरूलाई उठ्न गाह्रो हुन्छ अब भन्ने कोणबाट पनि विश्लेषण गरिन्छ। यसमा सत्यता कति छ? अब पहिलो कुरा त नेकपा कुन उद्देश्यका लागि बनेको थियो भन्ने कुरा एकता गर्ने बेलाको तपाईँले हाम्रो घोषणापत्र हेर्न सक्नुहुन्छ, राजनैतिक प्रतिवेदन हेर्न सक्नुहुन्छ, वाम गठबन्धन हुने बेलाको चाहिँ संयुक्त घोषणापत्र हेर्न सक्नुहुन्छ र हाम्रा नेताहरूले बोलेका विभिन्न सन्दर्भका मन्तव्यहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यो वाम गठबन्धन एउटा स्वर्णिम परिकल्पनाको निमित्त मात्र थिएन, एउटा राष्ट्रको जीवन्त चित्रण थियो त्योभित्र र यो राष्ट्रको एउटा सुन्दर भविष्यको चित्र पनि त्योभित्र थियो। तर केपी शर्मा ओलीज्यूले पार्टीको अध्यक्षको रूपमा, संसदीय दलको नेताको रूपमा, त्यसपछि आएर देशको प्रधानमन्त्रीको रूपमा र जनताको अपेक्षा र भावना प्रतिबिम्बित हुने गरी राज्य सञ्चालन गर्ने प्रश्नमा उहाँ हरेक मोर्चामा असफल हुनुभयो। त्यो असफलताले असफल मात्र हुनु भएन, जुन गणतन्त्रले उहाँलाई त्यो शिखरमा पुर्यायो त्यसैको टाउकोमा उहाँ खुरा वर्षाउन थाल्नुभयो। यो असफलता बनाउने प्रचण्ड हो भनेर फेरि आरोप लाग्छ नि अर्को पटक, त्यो पनि त ख्याल गर्नु पर्छ। यसमा हामीले के बुझौँ भने केपी ओलीसँग एकजना प्रचण्ड मात्रै रुष्ट हुन्,
त्यसो भए नेकपा एमालेका 50औं वर्ष एमालेको नेतृत्व गरेका माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूको आवाज आज के व्यक्त हुँदैछ? नेकपा एमालेभित्र आफ्नो अमूल्य जीवन एमालेमा खर्च गरेका थुप्रै होनहार नेताहरू जसको गौरवशाली विरासत छ, उहाँहरूलाई सोध्नु न, प्रचण्डले हो या अरूले हो? त्यही कारण केपी ओलीसँग, केपी ओली बाहेक र आफ्नो वरिपरिको हिजोको एउटा झुन्ड बाहेक उहाँसँग प्रतिबद्धता कोही प्रचण्डलाई आरोप लाग्यो के भन्नु? आरोप त हेर्नुहोस्, आरोप त के हुन्छ भने चौरेण चन्द्रमा रिपु, चोरका लागि चन्द्रमा पनि दुश्मन हुन्छ। तहकिलो जुन हामी सबैको मित्र हुन्छ, सबै आकर्षण हुन्छौँ त्यसमा, तर त्यो पनि कसैका लागि दुश्मन भने जस्तै केपी ओलीका मान्छेहरू केपी ओलीको प्रवृत्तिमाथि, केपी ओलीको चिन्तनमाथि, केपी ओलीको कार्यशैलीमाथि, केपी ओलीको मनोवृत्तिमाथि जब प्रचण्डले प्रहार गर्न सुरु गर्नुभयो र केपी ओलीको वास्तविक चरित्रलाई जनता र कार्यकर्ताको बीचमा ल्याउनु उहाँ सफल हुनुभयो, त्यसपछि उहाँ बौलाउन थाल्नुभयो। किनभने प्रचण्ड जतिको व्यक्तिले केपी शर्मा ओलीलाई त्यसअघि नचिनिया हो र भन्या हो। मैले यसलाई के बुझ्नु पर्यो भने तपाईँ र हाम्रो बीचमा एउटा समझदारी भयो, तपाईँ र हाम्रो बीचमा एउटा सल्लाह भयो र एउटा मार्गमा हिँड्ने हामीले संयुक्त सङ्कल्प गर्यो। तर मलाई त यो थाहा उसको विगत कस्तो थियो, विगतको कुरा निकाल्नु पर्ने थियो नि त्यति बेला। विचारणीय कुराहरू त छन् निश्चय पनि। तपाईँले भने जस्तो केपी ओलीसँगको गठबन्धन र एकता एउटा परिस्थितिमा बन्यो, त्यो परिस्थितिले वाम गठबन्धनबाट एकतासम्म हामीले जो लक्ष्य निर्धारण गरेर संयुक्त रूपमा अगाडि बढ्यौँ। किनकि त्यति बेला माओवादी केन्द्र कमजोर थियो, चुनाव जित्नु थियो, केही नेताहरूलाई पद र प्रतिष्ठा चाहिएको थियो, मन्त्री खानु थियो, कुर्सीमा बस्नु थियो। त्यसैका लागि एकता भएको होइन त पार्टी, चुनावी एकता भएको होइन। त्यसलाई सतही रूपमा व्याख्या गर्दाखेरि त एक अर्थमा त्यो पनि अर्थ लाउन नसकिने त होइन, तर मूल कुरा त एउटा गठबन्धनको भाग हो र त्यो पार्टी गठनको औचित्यलाई साबित गर्ने भने त मान्छेका अनुमान त होइन नि। त्यो भनेको त त्यसको विधान हो, त्यसको राजनीतिक प्रतिवेदन हो, निर्वाचनको घोषणापत्र हो र कार्यकर्ता र जनताको बीचमा हामीले बोलेका वचनहरू। त्यो वचनमा केपी ओली कमरेडले कहीँ पनि छलढाँट गर्नुभयो त भन्न भएन नि त। यदि घोषणापत्र उहाँले इमान्दारीपूर्वक लागू गरिदिएको भए, हाम्रो राजनीतिक प्रतिवेदन र विधानको मर्मलाई समातेर हिँडिदिएको भए र सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारालाई उहाँले वास्तविक रूपमा कार्यान्वयन गर्ने ढङ्गबाट गइदिएको भए त आज नेकपा त नेकपै रहिरहन्थ्यो नि त। जब उहाँ आफ्नै प्रतिबद्धताबाट विचलित हुनुभयो, आफ्नै सङ्कल्पबाट च्युत हुनुभयो र सिङ्गो राष्ट्रलाई धोका दिने र यो राज्य प्रणालीमाथि नै प्रहार गर्ने ढङ्गले लागिसकेपछि त्यति बेला हामीले यो प्रणालीको रक्षा हो। जहाँसम्मलाई हामी चुनाव जित्ने या नजित्ने कुरा थियो, स्थानीय चुनाव त हामी एक्लै लड्या हो नि, हामी गठबन्धन भएको कारणले मात्रै होइन। जहाँसम्म चुनावी लाभको कुरा छ त्यो त ओलीलाई पनि त भएकै हो नि। यदि माओवादीले ओलीलाई भोट देखिएन क्या, त्यो देखिएन, नितान्त माओवादीका नेताप्रति मात्रै यो अभिव्यक्ति लक्षित हुन थालेको छ क्या। त्यो गलत कुरा हो, किनभने प्रायोजित कुरा हो। मैले यसरी देखाएको छु, वाम गठबन्धन हुँदाखेरि पनि सुदूरपश्चिमका 16वटा प्रतिनिधि सभाका सिट र 32वटा प्रदेश सभाको रिजल्ट र तपाईँले एकछिन हेर्नुहुन्छ भने यदि वाम गठबन्धन नभएको भए नेकपा एमालेका उम्मेदवार कतिजना जित्थे भनेर मैले हिसाब गर्दाखेरि औँलामा गर्न पनि मुस्किल हुने अवस्था थियो। किनभने जसो कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 3, त्यो क्षेत्र नम्बर 3 मा तपाईँको हाम्रो उम्मेदवार त 200 भोटले मात्रै जित्नु भएको छ, रमेश लेखा हार्नु भएको छ। भनेपछि वाम गठबन्धन नभएको भए त्यो सूर्य सिन्हा त्यहाँ आएर जित्थ्यो कि जित्दैन थियो। दार्चुलाको कुरा गरौँ, बझाङको कुरा गरौँ, बाजुराको कुरा गरौँ, अछामको कुरा गरौँ, कैलाली कञ्चनपुर डडेलधुराको कुरा गरौँ, सबै ठाउँमा नेकपा एमाले स्थानीय चुनावमा तेस्रो पोजिसनमा हो, डडेलधुराको भित्री मधेस क्षेत्रमा मेरो जिल्ला। आज एमालेका आम नेताहरूको हुङ्कार यो छ कि माओवादी केन्द्रको यति सिट आउनुमा पनि एमालेको ठुलो हात छ, हामीले स्थापित गरिदियौँ, आज अन्तत्वगत हामीलाई नै चटक्कै छोडेर जानुभयो भनेर त उहाँहरूले भनिरहनु भएको छ। हामीले छोड्यौँ, ठिक छ, त्यो विषयमा छुट्टै बहस पनि गरौँला। माधव नेपालले किन छोड्नुभयो?
झलनाथ खनालले किन छोड्नुभयो, केपीसँग म अब जाँदैन भनेर वामदेव गौतमले किन छोड्नुभयो। सवाल त माओवादी मात्रै त्यहाँबाट गएको र अरू सबै त्यहीँ रहेको भनेपछि त होइन। अहिले पनि ओली कमरेडसँग जो हुनुहुन्छ एउटा टिम, जो पछिल्लो चरणमा 10 जना स्थायी समिति सदस्य त्यहाँ रहनु भएको छ, उहाँहरूकै पनि तपाईँले 2-4 महिना पहिलेका गतिविधिहरू, भूमिकाहरू तपाईँ हेर्नुहुन्छ भने ओलीलाई भीमरावले केसम्म आलोचना गर्नु भएको थियो। हाम्रो प्रदेशको त इन्चार्ज हो नि, उहाँसँग त हामी थुप्रै प्रशिक्षणमा गयौँ, थुप्रै बैठकमा गयौँ, थुप्रै अन्तर्क्रियामा गयौँ, थुप्रै सभाहरूमा गयौँ। उहाँले त मलाई लाग्छ ओलीको धुलो निकाल्ने मामलामा प्रचण्ड भन्दा, माधव नेपाल भन्दा कैयौँ गुणा माथिको रोल त भीमरावले खेल्नु भएको। तिनै घनश्याम भुषाल होइनन्, तपाईँसँग साइबर स्याल मात्रै छन् भन्ने, तिनै सुरेन्द्र पाण्डे होइनन्। यदि ओली ठिक थिए र अरू प्रचण्ड बेठिक थिए भने ती महाशयको मुखार बिन्दबाट प्रचण्डमाथि त कहिल्यै प्रहार भएन नेकपा आउँदासम्म। नेकपा फुटेपछि पनि जति बेला एमाले र माओवादी भयो त्यसपछि पनि उहाँहरू त एउटा विद्रोही शक्तिको रूपमा रहनु भयो। अस्ति भर्खरै शेरबहादुर देउवाले विश्वासको मत लिने अघिल्लो दिनसम्म त उहाँहरू त फरक कित्तामै हुनुहुन्थ्यो। त्यसो भए हुनाले केपी ओली हाम्रो मात्रै आलोचनाको पात्र होइन, नागरिक समाजको आलोचनाको पात्र हो, पत्रकारको आलोचनाको पात्र हो, मानवाधिकारवादीको आलोचनाको पात्र हो, सुशासनका पक्षधरहरूको आलोचनाको पात्र हो, सचेत नागरिकको आलोचनाको पात्र हो र नेपालका सबै राजनीतिक दलहरूको आलोचनाको पात्र हो। नेपालको यसो भन्दै गर्दा अध्यक्ष प्रचण्ड पनि अस्थिर राजनीतिको मुख्य मियो हो भन्छन् क्या। अब एउटा कुरा के बुझ्छु भने प्रचण्डमाथि कसले कुन दृष्टिकोणबाट र कुन सोचबाट र कुन ज्ञानको सीमाबाट विश्लेषण गर्छ त्यो उसको कुरा हो। मलाई के लाग्छ भने प्रचण्डले जुन राजनीतिक मान्यता स्थापित गरे त्यो राजनीतिक मान्यतालाई सिङ्गो राष्ट्रले स्वीकार गरेपछि प्रचण्ड स्थिरताका प्रतीक हुन् या अस्थिरताका प्रतीक हुन्। युद्धमा त्यसरी जुझारु ढङ्गले लागेको पार्टीलाई सम्पूर्ण रूपमा कन्भिन्स गरेर शान्तिपूर्ण राजनीतिमा ल्याउने काबिलियत सबै मान्छेसँग हुँदैन, त्यो प्रचण्डले देखाउनु भयो। संविधान सभाको मतलब असम्भव जस्तो ठहरिएको निर्वाचनको सम्भावना उहाँकै कारणबाट बन्यो। पार्टी विभाजनसम्मको पीडालाई स्वीकार गरेर भए पनि उहाँ शान्ति र संविधानको कोर्सबाट विचलित हुनु भएन, त्यो कोर्समा इमान्दारीबाट टिक्नुभयो। जब भूकम्प आयो, देश थिलो थियो, संविधान बन्ने कुराको कुनै ग्यारेन्टी थिएन, त्यति बेला ऐतिहासिक पहल कदमी लिएर प्रचण्डले जो संसदमा त्यति बेला बोल्नु भएको छ तपाईँ हामीले सुनेका छौँ, त्यही उहाँको ऐतिहासिक पहल कदमी पछि संविधान बन्ने वातावरण बन्यो। केपी ओलीलाई प्रधानमन्त्रीमा नलोभ्याएको भए नेकपा एमाले त्यो हुँदैन थियो। स्वयं तिनै केपी ओलीलाई उहाँले प्रधानमन्त्री अगाडि सार्नुभयो, जो हामीलाई माकाफुई भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसपछि सहमति के थियो, आधा 10 महिना जस्तो थियो, त्यो सहमतिको उल्लङ्घन त उहाँले गर्नुभयो। ओलीले मधेसीलाई चिराउने काम गर्न थाल्नुभयो। संविधानको कार्यान्वयन गर्ने असाधारण दायित्व उहाँबाट सम्भव नहुने जब देखियो, त्यसपछि नयाँ सिराबाट गठबन्धन बनाएर भए पनि शेरबहादुरजीसँग हामी मिल्यौँ, त्यसले घाटा भयो त राष्ट्रलाई। संविधान कार्यान्वयनको दिशामा गयो नि त। संविधान बहिष्कार गरेर गएका मधेसी शक्तिहरू यही संविधान अन्तर्गत गएर तेस्रो चरणमै भए पनि स्थानीय चुनावको निर्वाचनमा भाग लिन सहमत भए, प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन सहमत भए। संविधान संशोधन नगरिकनै मधेसीहरूलाई यो संविधानको परिधिभित्र ल्याउन सफल हुने काम त त्यही देउबा प्रचण्डको मेहनतबाट, काङ्ग्रेस माओवादी गठबन्धनको कारणबाट सम्भव भयो नि त। त्यसपछि त मलाई थाहा छ सुशील कोइरालाले त्योभन्दा पहिले एमाले र काङ्ग्रेसको गठबन्धन के भएको थियो, संविधान जारी गर्ने बेलासम्म सुशील, जारी गरेपछि ओली भन्यो। तर तिनै सुशील कोइराला त ओलीको विरुद्धमा उभिनु भयो नि त। तिमीहरूले जे हिजो समझदारी गरेका छौ त्यो समझदारीबाट कसैले पनि भाग्न पाइँदैन भनेर ओलीलाई प्रधानमन्त्री बनाउने भिडियो जुन सुशीलले छोड्नुभयो त्यो त प्रचण्डले समाउनु हो नि त। अनि प्रचण्डले देउबासँग जे सहमति गर्नुभएको थियो त्यो सहमतिकै समयमा उहाँले राजीनामा दिनुभयो अनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु। उसो भए प्रचण्ड यो राजनीतिको सफल व्यक्तित्व हो पछिल्लो राजनीतिको? मलाई यसलाई कसरी बुझ्छु भने प्रचण्ड सफल या असफल भन्नेसँग विभिन्न कुराहरू जोडिन्छ। आज के भएको छ भने माओवादी पार्टी आकारमा खुम्चिएको छ,
जनप्रभावमा खुम्चिएको छ, यो सत्य नै हो। त्यसो हुँदा एउटा असाधारण व्यक्तिको पनि त्यो सामर्थ्य कमजोर भयो भने उसको प्रभाव पनि स्वाभाविक रूपमा जे चाहन्छ त्यो गर्न गाह्रो हुन्छ। बाबुरामजीले धेरै गर्छु भन्ने छ उहाँलाई लागेको यो देशका लागि, तर उहाँसँग देशका लागि धेरै गर्ने वातावरण बनाइदिने त्यो प्रकारको जनमत र सङ्गठन त छैन। त्यो भएर उहाँले मनको कुरा त मनमै राख्नुपर्ने हुन्छ। अहिले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरा त हाम्रो बाध्यता हो नि, बाध्यता होइन। त्यसकारण हामीले कहिले स्वैच्छिक विकल्प मार्फत कहिले बाध्यात्मक विकल्प मार्फत भए पनि यो राष्ट्रलाई निकास दिन खोजेका छौँ। त्यसकारण प्रचण्ड यो देशको समस्या होइन, यो देशको समाधान हो भन्ने बुझाइ मेरो छ। उसो भए भनिदिनुहोस्, तपाईँहरूले एउटा गठबन्धन बनाउनु भएको छ जहाँ आफूलाई लोकतन्त्रको हिमायती ठान्ने नेपाली कङ्ग्रेसदेखि लिएर कम्युनिस्ट विचारधारा बोक्ने पार्टीहरू पनि समाहित भएको अवस्था छ। यो गठबन्धनको औचित्य के हो र यो गठबन्धन कहिलेसम्म जान्छ? नेपालको लोकतान्त्रिक आन्दोलनले सफलता प्राप्त गर्ने ऐतिहासिक कालखण्डमा यस प्रकारका गठबन्धनहरू बन्दै आएका छन्। 2046 सालमा गणेशमान सिंहजी र तत्कालीन वाम मोर्चाका नेताहरू समेतको पहल कदमीमा संयुक्त वाम मोर्चा र काङ्ग्रेसको गठबन्धनबाट पञ्चायती व्यवस्थाको अन्त भयो। त्यसपछि 62-63 सम्म आइपुग्दा माओवादी र संसदवादी विभिन्न विचार फरक, चिन्तन फरक, प्रवृत्ति फरक, विकासक्रम फरक, सोच फरक, एजेन्डा फरक भएका शक्तिहरूको बीचमा पनि विपरीतभित्र सहमति खोजेर फेरि एउटा राष्ट्रलाई निकास दिने प्रयास भयो। यति बेला गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता सहितको हाम्रो ऐतिहासिक र मौलिक संविधान धरापमा पर्ने जब परिस्थिति आयो, यो संविधानका निर्माता भएको नाताले यो संविधान निर्माण गर्नुको निमित्त आफ्नो अभूतपूर्व त्याग, बलिदान, वीरता र शौर्यका अजङ्ग मतलब ओजस्वी कीर्तिमान खडा गरेको शक्ति भएको नाताले हामीलाई त रात दिन जसलाई यो व्यवस्थासँग माया थिएन, दया थिएन, उनलाई त यो भतियो पनि मतलब छैन, बच्यो पनि मतलब छैन। हामीलाई त हाम्रो त रगतको साइनो छ, पसिनाको साइनो छ, हाम्रो त अङ्गभङ्गताको साइनो छ, यातनाको साइनो छ, बेपत्ता र राष्ट्र र राष्ट्रियताको मामिलामा त सबै मान्छेलाई प्यारो नै लाग्छ होला नि। कसैलाई प्यारो लाग्ने, कसैलाई नलाग्ने पनि हुन्छ र भने हो। सबैलाई प्यारो लाग्नु पर्ने हो, लाग्छ भन्दा पनि लाग्नु पर्ने हो। तर कहिलेकाहीँ आफ्नो अहङ्कार, आफ्नो दम्भ, आफ्नो स्वेच्छाचारिता, आफ्नो निरङ्कुशता, आफ्नो विचलनकारी मनोवृत्ति, आफ्नो चाहिँ तपाईँको अत्यन्त ठुलो एउटा राजा महाराजाको मानसिकता जो हुन्छ त्यसले मान्छेलाई त्यो दिशामा जानका निमित्त जान खोज्दाखेरि पनि त्यसले अवरोध गर्न पुग्छ। केपी ओलीजी व्यक्तिगत रूपमा उहाँको पनि इतिहास, उहाँले पनि सङ्घर्ष गरेकै मान्छे गर्नु हुँदैन, तर उहाँ के हुनुभयो भन्दाखेरि उहाँ त ओलिभर क्रम्वेल बन्नतिर लाग्नुभयो नि त। क्रम्वेलले के गरे? पहिले राजतन्त्रका विरुद्ध लडाइँको नायक भएका क्रम्वेल अन्तमा सिंहासनमा बसेर उहाँ खलनायकमा आफै पुग्नुभयो नि त। अहिले ओलीको भूमिका त्यही भयो। हामीले नायक भनेर उहाँलाई प्रचारमा ल्यायौँ, नेपाली जनताले उहाँलाई महानायकको रूपमा दर्जा दियो, तर हामीले बुझेको महानायक र नायकको भन्दा पनि उहाँ त अर्कै भूमिका खेल्नतिर लाग्नुभयो। त्यसैले केपी ओली प्रवृत्तिबाट यो राष्ट्र, यो राज्य प्रणाली, यो संविधानको रक्षा गर्नुको निमित्त हामीले गठबन्धनको विकल्प थिएन, किनकि हाम्रो आफ्नै तागतमा मात्रै यो भन्ने सम्भावना पनि थिएन। प्रवृत्तिगामी प्रवृत्ति चाहिँ परास्त हुने कुनै साँठगाँठ थिएन। यो कहिलेसम्म जान्छ? यो अर्को चासोको प्रश्न पनि हो क्या। अब यो हामीलाई के लागेको छ भने यो गठबन्धन लोकतन्त्रको रक्षा गर्ने सन्दर्भमा, सुशासनको सन्दर्भमा र यो संविधानको रक्षा, यो प्रणालीको रक्षा गर्ने सन्दर्भमा जति बेलासम्म यो खतरामा रहन्छ त्यो बेलासम्म हामी गठबन्धनमै रहन्छौँ। प्रतिस्पर्धा पनि गरिन्छ, किनभने लोकतन्त्रमा प्रतिस्पर्धा त आफ्नै पार्टीभित्र पनि हुन्छ, त्यो त काङ्ग्रेसभित्र भइरहेछ। हामीले राष्ट्रिय भेलासँग सम्बन्धित भएर जुन विधान, जुन प्रतिवेदन चाहिँ अहिले ल्याएका छौँ त्यो भित्र पनि हामीले सके सहमति भएन भने प्रतिस्पर्धाको माध्यम भनेर हामीले गरेकै यो त हुन्छ जहाँ पनि। तर हामी एकता र प्रतिस्पर्धाको स्वरूपमा हामी प्रष्ट छौँ। कुन विषयमा प्रतिस्पर्धा गर्ने र कुन समयमा एकताको प्रदर्शन गर्ने भन्दा
अहिले केपी प्रवृत्तिबाट राष्ट्र र यो संविधान यो प्रणालीको रक्षा गर्नको निमित्त एकता, यो प्रणालीको सुदृढीकरण, यसको विश्वसनीयता र लोकप्रियताको निमित्त आन्तरिक प्रतिस्पर्धा। यसैले प्रतिस्पर्धा र एकताको समन्वयात्मक मोडेलबाट हामी त्यति परसम्म जाने हाम्रो प्रतिबद्धता छ। हेरौँ यो प्रतिबद्धतामा हामी कति टिक्न सक्छौँ र कति यो प्रतिबद्धतालाई इमान्दारीपूर्वक पालना गर्न सक्छौँ। अब हामी लगभग अन्ततिर पनि छौँ। यसो भन्दै गर्दा त्यो 10 वर्षे जनयुद्ध, त्यो खटाई, त्यो सङ्गठन र त्यो सङ्गठनबाट पीडित घर परिवार र अझै पनि अङ्गभङ्ग भएर रहेका व्यक्तिहरू जो आजको दिनमा पनि पीडा छ, आजको दिनमा पनि पीडा उहाँहरूले सुनाइरहनु भएको छ, तर त्यो पीडालाई सम्बोधन गर्न माओवादी लागेन भन्ने यहाँहरूप्रति गुनासो पनि छ। तपाईँहरूले त्यता किन व्यवस्था गरे, यो प्रश्न सोध्नै पर्ने हुन्छ। मैले यहाँलाई सोधेँ अन्तमा। पहिलो कुरा त माओवादीको लापरवाहीले, माओवादीको हेलचक्राइले र माओवादीको चाहिँ त्यो प्रकारको खोलो तौर्यो लौरो बिर्स्यो भन्ने प्रकारको मनोवृत्तिले यो परिस्थिति आएको होइन। तपाईँलाई थाहा छ 63 सालमा जब हामी शान्ति प्रक्रियामा आयौँ, थुप्रै घाइते योद्धाहरूको त्यति बेला थुप्रै अस्पतालमा उपचार भएको छ र उपचार पाएर ती योद्धाहरू सकुशल अहिले आफ्नो व्यवसायमा हुनुहुन्छ। त्यसपछि पनि जो पूर्ण रूपमा घाइते छन्, अपाङ्ग छन्, आजीवन उहाँलाई अर्काको सहारा चाहिन्छ, उहाँहरूलाई आजीवन भत्ताको व्यवस्था पनि हामीले गरेका थियौँ। उहाँलाई मात्र होइन, उहाँको कुरुवालाई पनि भत्ताको व्यवस्था गरिएको थियो। प्रत्येक शहीदहरूलाई रगतको मूल्य त हुँदैन, त्यसैले हामीले राहत स्वरूप हरेक शहीद परिवारलाई 10 लाख रुपियाँ उनीहरूको परिवारमा हामीले पुर्याएको त सत्य हो नि त। एउटा राज्यको ढुकुटीबाट यो देशलाई बलिदान गरेका योद्धाहरूको सम्झना स्वरूप हामीले त्यो गरेका छौँ। तर त्यसपछिका दिनमा नेपालका संसदीय पार्टीहरू र हाम्रो बिचमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सन्दर्भमा, बेपत्ता योद्धाहरूलाई शान्तको स्थिति सार्वजनिक गर्ने सन्दर्भमा, घाइते अपाङ्गहरूको उपचार र व्यवस्थापनको सन्दर्भमा एउटा राष्ट्रिय सहमति, सङ्कल्प र इमान्दारितापूर्वक कार्यान्वयन गर्ने जुन पक्ष हुनु पर्थ्यो त्यो पक्ष कमजोर भयो। अहिले यो केपी ओलीले त त्यो विषयमा प्रवेश नै गर्न चाहनु भएन। आज उहाँ माओवादी योद्धाहरूको व्यवस्थापनका कुरा गर्नुहुन्छ जति बेला उहाँको कुर्सी खतरामा हुन्छ। 3 वर्ष उहाँले के गर्नुभयो, यो 3 वर्ष पहिलो गरे भए हुन्थ्यो नि त। त्यस कारण हामीले भन्छौँ जसले मैले यहाँलाई सुन्नै लागेका थिएँ, आजभोलि प्रचण्ड भन्दा ओली अलि प्रिय देखिन लाग्नु भएको थियो नि त। हामीले केही महिना अगाडिकै दृष्टान्तलाई हेर्ने हो भने जुन पूर्व माओवादीका लडाकुहरू, जो पीडितहरू हुनुहुन्छ, उहाँहरू त ओलीतिर अलि प्रिय देखिन थाल्नु भएको थियो नि। प्रचण्डले केही गरेन भन्ने त उहाँहरूको गुनासो थियो नि। अन्तमा 1 मिनट, जनमुक्ति सेनाको मूल हिस्सामा त्यो कन्फ्युज कहिल्यै पनि थिएन। घाइते अपाङ्ग योद्धाको मूल हिस्सामा त्यो भ्रम कहिल्यै पनि थिएन। एउटा सानो हिस्सा जो अत्यन्त पीडामा छ, अप्ठ्यारोमा छ, जसलाई दैनिक राहत र उद्धारको आवश्यकता परेको छ, त्यसका निमित्त केपीको आश्वासनले अलिअलि भुलभुलैयाको काम चाहिँ गरेकै हो, साथीहरूलाई पर्या हो। तर अहिले सबै प्रष्ट छन् र कहीँ पनि कन्फ्युज छैन। यो केपी ओलीले नाटक गरेको हो, यो चाहिँ समाधान गर्न खोजेको होइन भन्नेमा सबै प्रष्ट छ। हस्, यहाँसँग धेरै कुरा सोध्नु थियो। तपाईँ सुदूरपश्चिम प्रदेशको इन्चार्ज पनि हुनुहुन्थ्यो, यद्यपि त्यहाँ पार्टीलाई, कमिटीलाई अझै पूर्णता दिन सक्नु भएको छैन। पूर्णता दिइसकेपछि तपाईँले गर्ने गतिविधि र त्यहाँ हुने गतिविधिका बारेमा म अर्को बसाइमा बस्नेछु। आज यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसप्रति विशेष यहाँलाई आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद। र तपाईँको यो लोकप्रिय टेलिभिजनको र तपाईँहरू सबैको व्यक्तिगत रूपमा पनि उत्तरोत्तर प्रगतिको, समृद्धिको, सुख शान्तिको कामना गर्छु। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेकपा माओवादी केन्द्र र उसले आगामी रणनीतिका लागि विभिन्न पार्टीमा जिम्मेवार र पदीय बाँडफाँड गरेर स्थानीय तहसम्म नेता कार्यकर्ताहरूलाई खटाउँदै गर्दा अबको रोडम्याप कस्तो हुन्छ माओवादीको भन्ने विषय, मूल विषय लगायत
सत्ता साझेदारीका कुरा, गठबन्धनका कुरा पनि हामीले गर्यौं। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका नेता तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज खगराज भट्ट हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।